हेलो एभ्रिवान है र फेरि पनि हजुरहरू सबैजनालाई मेरो युट्युब च्यानल अनि फेसबुक पेजमा स्वागत छ है। र आज चाहिँ दिन पनि एकदमै यस्तो धुम्म न धुम्म भइरहेको छ है। एकदम चिसो मौसम भइरहेको छ, पानीहरू हल्का परिरहेको छ। सो आज चाहिँ तपाईँहरूलाई म मेरोमा है कुन चाहिँ फुल फुलिरहेको छ अनि र अब चाहिँ है कुन चाहिँ फुलहरू लाउनु पर्ने भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई बताउन गइरहेको छु है। र अहिले फिलहाल चाहिँ मेरोमा यो सिनेरिया पनि भन्छ है, सिनेरिया चाहिँ फुलिरहेको छ है। सो एकदमै कलरफुल ब्लुमिङ भइरहेको छ र यहाँनिर सेजन्थस पनि फुलिरहेको छ है। अनि यहाँनिर साइकल फ्लावर है, अनि यहाँनिर चाहिँ डक फ्लावर पनि यसरी फुल्न स्टार्ट भइसकेको छ। सो अहिले चाहिँ मौसम एकदमै चिसो भएको कारणले गर्दा चाहिँ यो डक फ्लावर चाहिँ फक्रिन सकेको छैन है, कोपिला नै छ भर्खर यहाँनिर चाहिँ एउटा चाहिँ फक्रिरहेको रहेछ। अनि यहाँनिर चाहिँ सफिटुनिया है, सफिटुनिया पनि एकदमै मजाले यसरी फुलिरहेको छ है। मौसम चाहिँ एकदमै चिसो भइरहेको छ है, र एकदमै मजाले यसरी कलरफुल ब्लुमिङ भइरहेको छ। र यहाँ चाहिँ छ कार्नेसन है, कार्नेसन पनि एकदमै मजाले यसरी कोपिलाहरू लागिरहेको छ है। पुरा चिसो मौसम भएर चाहिँ फुल चाहिँ फक्रिन सकेकै छैन है, घाम लागेन चाहिँ। किनभने यो फुलहरूलाई चाहिँ घाम पनि एकदमै जरुरी छ है। यसरी एकदमै मजाले कोपिला लागिरहेको छ है, तर फक्रिन चाहिँ सकेको छैन। घाम लाग्यो भने चाहिँ एकदमै मजाले फुल्ने छ यो कार्नेसन पनि है। अस्ति चाहिँ एकपल्ट चाहिँ मजाले फुलेको थियो, अनि अहिले फेरि सेकेन्ड यो कोपिला लागेर चाहिँ अहिले चाहिँ फक्रिन सकेको छैन। किनभने मौसम एकदमै चिसो भइरहेको छ नि त, त्यही भएर चाहिँ फुलहरू फक्रिन सकेको छैन कतिवटा चाहिँ। र यहाँनिर चाहिँ छ क्याल्सेरिया है, सो क्याल्सेरिया पनि भर्खर फुल्न स्टार्ट भइरहेको छ। यहाँनिर चाहिँ छ एन्जेलिया है, सो यो एन्जेलिया पनि कतिवटा चाहिँ विन्टरमा फुल्ने हुन्छ, कतिवटा चाहिँ अब अहिले यो मार्च अप्रिलमा फुल्छ है। सो यो चाहिँ अहिले एकदमै मजाले यसरी कोपिलाहरू लागेर आइरहेको छ, ब्लुमिङ पनि भइरहेको छ सेडिङमा। सो एकदमै मिठो कलरमा छ, पिङ्कमा र व्हाइटमा सेडिङमा छ है। अनि यहाँनिर पनि छ है, यहाँनिर पनि छ, यहाँ पनि कोपिलाहरू एकदमै मजाले लागिरहेको छ। सो यो एन्जेलियालाई चाहिँ फेरि मैले अस्ति चाहिँ बाहिर राखेको थिएँ। सो अहिले चाहिँ यहाँनिर पुरा कोपिलाहरू है फुल्न स्टार्ट भएर चाहिँ मैले यहाँनिर ओतमा राखिरहेको छु। सो यो चाहिँ छ व्हाइटमा है, सो यो व्हाइट एकदमै राम्रो छ। अनि यहाँनिर पनि छ व्हाइटमै है। यो एन्जेलिया चाहिँ बाह्रैमासे फुलिरहन्छ। यो अब फुल्यो होइन, फुलिरहेको छ। सो फेरि 1-2 दिन फुल्दैन, फेरि बादमा फुलिरहन्छ। सो एकदमै राम्रो छ यो एन्जेलिया पनि। यहाँनिर पनि राखेको छु है, र मैले चाहिँ यहाँनिर फुलहरू चाहिँ यसरी प्यासेसमा राखेको छु। सो यो चाहिँ अब फुलिसक्यो, यसको चाहिँ सिडहरू राख्नुपर्ने हुन्छ है। सो यो अपकोनिका चाहिँ एकपट्टि यहाँ राखेको छु मैले, अरू चाहिँ तल मुनि राखिरहेको छु है, त्यो तल हट हाउसमा राखेको छु। अनि यो चाहिँ छ क्यालेन्चो है, सो यो क्यालेन्चो चाहिँ पिङ्कमा छ है, फुलेको छैन, कोपिला नै छ, कहिले फुल्नु है। र यसरी यहाँनिर पनि छ, यहाँनिर पनि छ एन्जेलिया चाहिँ है, यो चाहिँ पिङ्कमा छ है, एकदमै मजाले डबलीमा छ है, एकदमै राम्रो फुलिरहेको छ है। र यहाँ चाहिँ छ रोज है, अब चाहिँ यो रोजहरू फेरि अब यो समर सिजनमा चाहिँ यो रोजहरू फुल्छ है। सो यो रोजहरूलाई पनि मैले यहाँनिर साइडमा राखिदिएको छु। सो यो चाहिँ योपालि मैले कटिङ गरिनँ है, यो पनि दामी छ रोज चाहिँ, यतिकै राखिदिएको छु। यहाँ चाहिँ छ जिरेनियम है, सो जिरेनियम चाहिँ एकदम मजाले यसरी कोपिलाहरू लागिरहेको छ। सो एकदमै राम्रो फुल्छ यो जिरेनियम पनि है। यो जिरेनियमलाई पनि ज्यादा पानीले भेट्यो भने चाहिँ सो कुहिन्छ है, राम्रो फुल्दैन, ज्यादा पानी पनि राम्रो होइन भनेर चाहिँ मैले यहाँनिर ओतमा राखिरहेको छु है। सो एकदम मजाले यसरी फुलिरहेको छ। सो यहाँ पनि कोपिलाहरू लागिरहेको छ। जिरेनियम चाहिँ अब प्रायमा नै यसरी कोपिलाहरू लागिरहेको छ, हरेक उयसमा चाहिँ होइन, हरेक ब्रान्चमा चाहिँ यसरी कोपिलाहरू लागिरहेको छ। सो अब चाहिँ एकदमै मजाले फुल्छ। यहाँ चाहिँ एन्जेलिया चाहिँ है, यो फुलहरू फुलिसकेपछि चाहिँ होइन, अब चाहिँ कुन चाहिँ फुलहरू फुल्छ है, अब कुन चाहिँ फुलको सिजन हो भनेर चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु है।
अब चाहिँ है यो क्रिसमस क्याक्टसको पनि सिजन आउँछ। यो कतिवटा क्रिसमस क्याक्टस चाहिँ एउटा चाहिँ डिसेम्बरमा पनि फुल्ने हुन्छ है। र यो चाहिँ अब यो अप्रिलमा चाहिँ यो फुल्छ, यो वाला फुल्छ, यो ओरेन्जवाला है। सो यो चाहिँ डबलीमा छ। सो एउटै पत्तामा 4टा 3टा है 5वटासम्म कोपिला लाग्छ यसमा चाहिँ है। म तपाईँहरूलाई फुलेर देखाउने छु होइन। यो चाहिँ ओरेन्ज कलरमा फुल्छ है। सो अहिले चाहिँ यसरी एकदमै मजाले कोपिलाहरू लागेर आएको छ। सो पत्तैपछि यसरी कोपिलाहरू हरेक पत्तामा है कोपिलाहरू लागेर आएको छ। सो यो पनि एकदमै मजाले फुल्छ, डबलीमा छ है। अनि यहाँनिर यो चाहिँ फेरि अहिले नै फुल्दैन, यो चाहिँ अलिक दिनमा फुल्छ। यो ओरेन्ज कलरको फुलिसकेर चाहिँ फेरि यो बादमा फुल्छ है। यो चाहिँ वाइटमा छ, वाइट र पिङ्कमा सेडिङमा छ। र यहाँनिर चाहिँ छ बेगुनिया है। सो अब 1-2 दिनमा चाहिँ यो बेगुनियाहरू पनि फुल्छ। यो चाहिँ बल्बबाट राखेको, मेरो लास्ट इयरको बल्ब थियो है। सो त्यही बल्बबाट चाहिँ राखेको थिएँ है, लगाएको थिएँ। सो एकदमै मजाले यसरी आउँदैछ, इक्टुस आउँदैछ हो। यहाँनिर त झन् एकदमै मजाले आएको छ है। सो यो बल्बबाट चाहिँ अलिक छिटो फुल्छ, अनि सिडबाट राखेको चाहिँ अलिकति टाइम लाग्छ है। र अब चाहिँ है यो बेगुनिया पनि फुल्न स्टार्ट हुन्छ है। सो मैले चाहिँ यहाँनिर चाहिँ बल्ब लगाएको थिएँ, अस्ति नै है लगाइरहेको थिएँ। सो यहाँ चाहिँ अब टुसाहरू पनि आउन स्टार्ट भइसकेको छ। यहाँनिर चाहिँ एकदमै मजाले ग्रो भएछ है। सो मैले चाहिँ बल्ब राख्दा चाहिँ फर्स्ट लाउँदा चाहिँ मैले कम्ती कम्ती मल माटो दिएर चाहिँ राखेको छु है। जब यो टुसा आएर अलिक अग्लो हुन्छ तब चाहिँ मलहरू थपिदिनुपर्छ।